यदि तपाई कोभिडको बिरामीलाई घरमै स्याहार गर्दै हुनुहुन्छ भने यस विषयमा उपचार सम्बन्धी प्रोटोकल कस्तो रहेको छ? नमस्कार, म हुँ विस्मिता गुप्ता स्मिथ अनि यो हो कार्यक्रम पाँचमा विज्ञान। घरमै बिरामीको स्याहार र कोभिड उन्नाइसको उपचार सम्बन्धी प्रोटोकल बारे कुरा गर्न हामीसँग हुनुहुन्छ डाक्टर ज्यानेट डियाज। स्वागत छ ज्यानेटजी। यस महत्वपूर्ण भागमा मलाई बोलाउनु भएकोमा धन्यवाद। ज्यानेटजी, कोभिड बिरामीको स्याहार सम्बन्धी उपचार प्रोटोकलका बारेमा केही बताइदिनुहोस् न। यदि कोभिड उन्नाइसको कुनै बिरामीको स्याहार घरमै गर्न लागिएको छ भने यसमा ध्यान दिनुपर्ने केही महत्त्वपूर्ण कुराहरू छन्। पहिलो कुरा, बिरामीलाई आइसोलेसनमा राख्नुपर्दछ, अर्थात् बिरामीबाट उक्त भाइरस अन्य व्यक्तिमा प्रसार होस् भन्ने हामी चाहँदैनौँ। दोस्रो कुरा, तपाईँलाई ज्वरो आउन सक्छ। ज्वरो आएको अवस्थामा लक्षणको आधारमा उपचार गर्न वा शरीरको तापक्रम घटाउने वा ज्वरो घटाउने औषधिहरू लिन सक्नुहुन्छ। तेस्रो कुरा भनेको, पर्याप्त मात्रामा खानपिन गर्नुपर्छ। तपाईँको शरीरमा पर्याप्त मात्रामा पानी पुगिरहेको छ भन्ने कुरामा ध्यान दिनुहोस्। राम्रो खानपानको बानी बसाल्नुहोस्। जे इच्छा लाग्छ त्यही खानुहोस्, तर आफूलाई उचित पोषण तथा पानी पुगिरहेको छ भन्ने सुनिश्चित गर्नुहोस्। कोभिड उन्नाइस लागेका प्राय बिरामीहरूमा यसैका कारण तीव्र रूपमा कुनै समस्या देखिँदैन। उनीहरूमा गम्भीर खालको निमोनिया नहुन सक्छ र अस्पताल जानुपर्ने आवश्यकता नरहन सक्छ, र यो राम्रै कुरा हो। तर हामीलाई थाहा छ कि केही बिरामीहरू रोगले सिकिस्त हुन सक्छन्। यस्ता बिरामीहरूमा यो रोग गम्भीर रूपमा देखिन सक्छ। त्यसैले यस्ता बिरामीहरूलाई घरमै स्याहार गर्दा उनीहरूको लक्षण उपर एकदमै धेरै ध्यान दिनु जरुरी हुन्छ। म एउटा कुरामा जोड दिन चाहन्छु, सार्स कोरोना भाइरस 2 भनेको भाइरस हो भन्ने हामीलाई थाहा छ। त्यसैले यदि तपाईँलाई कोभिड उन्नाइसको सङ्क्रमण भयो भने घरमै राखिएका बिरामीहरूको हकमा हामी एन्टिबायोटिक्स प्रयोग नगर्न सुझाव दिन्छौँ। अर्थात् ब्याक्टेरियाद्वारा हुने सङ्क्रमणको उपचार गर्ने औषधिहरूले भाइरसमा प्रभाव पार्न सक्दैनन्, र यो भाइरसद्वारा हुने सङ्क्रमण हो। ज्यानेटजी, कोभिड उन्नाइसको उपचारमा रेमडेसिभिर जस्ता औषधिको माग बढिरहेको र प्लाज्मा थेरापीको लागि अपिल पनि बढिरहेको हामीले देख्न थालेका छौँ। रेमडेसिभिर र प्लाज्मा थेरापी, यी दुवैको प्रभावकारिताका बारेमा आएका प्रमाणले के देखाउँछ? अहिलेलाई कोभिड उन्नाइसका बिरामीहरूका लागि रेमडेसिभिरको प्रयोग नगर्न हामी सुझाव दिन्छौँ, किनकि यसले मृत्युबाट बचाउने सम्भावना न्यून रहेको पुष्टि गर्ने प्रमाण उपलब्ध छ। सङ्क्रमणबाट निको भएकाको प्लाज्माको हकमा हालसम्म पनि कुनै विशेष सुझाव निर्देशिकामा उल्लेखित छैन, तर स्वास्थ्य परीक्षणका लागि बाहेक स्वास्थ्य व्यवस्थापन निर्देशिकामा भएको सुझाव पनि यसको प्रयोगको विरुद्धमा छ, किनकि ती उपायहरूका बारेमा प्रमाणहरू सङ्कलन हुँदैछन्। त्यसैले हामी हाल भइरहेका र चालु रहेका स्वास्थ्य परीक्षणहरू बाहेक अन्य अवस्थामा यसको प्रयोग नगर्न सुझाव दिन्छौँ। ज्यानेटजी, अब अक्सिजनका बारेमा कुरा गरौँ। घरमा अक्सिजनको अनुगमन कसरी गर्ने? जोखिमको सूचकहरू के हुन्? मानिसहरू सजग भई आफ्नो स्वास्थ्य सेवा प्रदायकलाई सम्पर्क गर्नका लागि अक्सिजन बाहेक अन्य जोखिम सूचकहरू के हुन्? तिनीहरूका बारेमा पनि बताइदिनुहोस् न। घरमा गरिने सबै स्याहारहरूको स्वास्थ्य सुपरिवेक्षण हुनुपर्छ, अर्थात् कोभिड उन्नाइस स्याहार मार्गदर्शन सम्बन्धी राष्ट्रिय प्रोटोकलको अनुसार कस्तो अवस्थामा घरमै स्याहार गर्ने वा अस्पताल भर्ना गर्नुपर्ने भन्ने कुराको निर्णय स्वास्थ्य सेवा प्रदायकको सुपरिवेक्षणमा नै हुनुपर्छ। घरमा पल्स अक्सिमिटरको प्रयोग चाहिँ गर्न सकिन्छ। पल्स अक्सिमिटर एक सामान्य यन्त्र हो। यो तपाईँको चोरी औँलामा लगाउन सकिने सानो यन्त्र हो। यो तुलनात्मक रूपमा सस्तो तथा प्रयोग गर्न सजिलो छ। हामीसँग भएको सुझावका आधारमा यदि तपाईँ घरमै हुनुहुन्छ र यदि तपाईँ उच्च जोखिमयुक्त समूहमा पर्नुहुन्छ भने तपाईँलाई रोगले सिकिस्त बनाउने जोखिम रहन्छ। त्यसैले घरमा तपाईँको रगतमा अक्सिजनको मात्राको अनुगमन गर्नु उपयोगी हुन सक्छ, किनभने रगतमा अक्सिजनको मात्रा घटेको खण्डमा तपाईँले समयमा नै पत्ता लगाउन सक्नुहुन्छ र आवश्यक उपचार पद्धति तथा स्याहार सुरु गर्न सकिन्छ। 94 देखि 90 हुनु पनि अलि कम हुनु हो, यद्यपि 90%भन्दा कम चाहिँ जोखिमको सूचक हो, यति कम चाहिँ हुनु हुँदैन। त्यसैले यदि तपाईँको पल्स अक्सिमिटरको अङ्क 90 देखि 94 बिचमा आएमा अनिवार्य रूपमा आफ्नो स्वास्थ्य सेवा प्रदायकलाई फोन गरेर मेरो यति अङ्क आएको छ र मलाई यस्तो महसुस भइरहेको छ, मैले के गर्नुपर्छ भनेर सोध्नुपर्छ। तपाईँले के गर्नुपर्ने भन्ने सुझाव पाउन सक्नुहुन्छ। सास बढ्नु वा सास फेर्न गाह्रो हुनु तपाईँ घरमा भएको बेलामा ध्यान दिनुपर्ने खतराका सूचकहरू हुन्। यस्तो अवस्थामा तपाईँलाई निमोनिया भएको हुनसक्छ र बढ्ने क्रममा हुनसक्छ। छातीको दुखाइ अर्को सङ्केत हो, यसले तपाईँलाई
निमोनिया हुन सक्छ र यो बढ्ने क्रममा छ भन्ने बताउँछ। मानसिक अवस्थामा परिवर्तन आउनु अर्को सूचक हो। अलमल हुनु, सोचिरहेको कुरा स्पष्ट हुन नसक्नु वा रिङटा लाग्नु वा अरू बेला भन्दा बढी निन्द्र लाग्नु आदि कहिलेकाहीँ देखिने अवस्था हुन्। जानेटजी, के घरमा अक्सिजन थेरापीको प्रयोग गर्न सकिन्छ? COVID-19 को सिकिस्त बिरामीको सन्दर्भमा निमोनिया बढ्छ कि गम्भीर पो हुन्छ कि श्वास प्रश्वास प्रणाली नै बिग्रिने गरी बढ्छ कि भन्ने हामीलाई थाहा हुँदैन, यो चासोको विषय हो। त्यसैले यदि घरमै अक्सिजनको प्रयोग गर्न लागि छ भने अनुगमन गर्न सकिने संयन्त्रका साथ हुनुपर्दछ, अर्थात् तपाईँको स्वास्थ्य सेवा प्रदायको स्वास्थ्य सुपरिवेक्षणमा रहेर तपाईँको लागि यो आवश्यक रहेको छ भनेर तोकिएको हुनुपर्दछ, किनकि अक्सिजन एक औषधि हो। धन्यवाद ज्यानेटजी। COVID-19 का बिरामीलाई घरमै स्याहार गर्नुपर्दा पालना गर्नुपर्ने प्रोटोकलका बारेमा बताउँदै हुनुहुन्थ्यो डाक्टर ज्यानेट डियाज। अर्को पटकसम्मका लागि आज्ञा दिनुहोस्, सुरक्षित रहनुहोस्, स्वस्थ रहनुहोस् तथा विज्ञानको अनुसरण गर्नुहोस्।